सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। नमस्कार। नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 को दोस्रो लहर, यसबाट परेको प्रभाव र पुनरुत्थानका बारेमा विभिन्न कोणबाट छलफल हुने कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कोरोनाको संक्रमणले विभिन्न क्षेत्रमा पारेको प्रभाव र जोखिम न्यूनीकरणका उपायका बारेमा हामी विभिन्न सामग्री प्रस्तुत गर्छौं। UNDP संघको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित CIN को प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। कार्यक्रम जीवन रक्षा CIN मार्फत मुलुकभरका सामुदायिक रेडियो, वेबसाइट CINखबर.com, फेसबुक पेज CIN खबर, CIN साझा खबर, मोबाइल एप CIN-बाट पनि तपाई यो कार्यक्रम सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी कोरोनाको दोस्रो लहरको संक्रमणका कारण किसानको खेतबारीको उत्पादनको बजार व्यवस्थापनका लागि सहकारीको भूमिकाका बारेमा छलफल गर्दैछौं। छलफलका लागि हामीसँग आज जिल्ला सहकारी संघ ललितपुरका अध्यक्ष माधव दुलाल र सहकारी विकास कार्यक्रमका राष्ट्रिय परियोजना प्रबन्धक सुमन शेखर मानन्दर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पछिल्लो समयमा कोरोना संक्रमणका कारणले किसानको उत्पादनले बजार पाउन नसकेको सन्दर्भमा र अहिलेको अवस्थामा सहकारीको भूमिकाको बारेमा तपाईँ कुनै प्रश्न, जिज्ञासा अथवा कुनै विचार राख्न चाहनुहुन्छ भने हामीलाई तपाईले फोन गर्न सक्नुहुनेछ। 01 52 60 661 मा तपाईले अहिले तुरुन्तै फोन गर्नुभयो भने हामी तपाईको प्रश्न र विचारहरू सम्बन्धित क्षेत्रका पदाधिकारीहरूसँग राख्नेछौं र किसानले अहिलेको अवस्थामा कसरी आफ्नो उत्पादनको बजार भेट्न सक्छन् र बजार अनुसारको आफ्नो आम्दानी कसरी बढाउन सक्छन् भन्ने बारेमा हामी कार्यक्रम जीवन रक्षामा आज छलफल गर्दैछौं। हामीसँग अहिले जिल्ला सहकारी संघ ललितपुरका अध्यक्ष माधव दुलाल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई। नमस्कार, धन्यवाद। विशेष गरी यो जुन सहकारीले अहिले किसानको उत्पादनलाई बजारसम्म पुर्याउने जुन अभ्यास गरिराखेको छ, त्यो अभ्यासको प्रक्रिया के छ, त्यहीबाट सुरु गरौँ अध्यक्षज्यू। हजुर तपाईको यो प्रक्रिया के हो? किसानको उत्पादनलाई बजारसम्म पुर्याउनको लागि अहिलेसम्म तपाईहरूले गरेका गतिविधि क्रियाकलापहरू के हुन्? अहिले हामीले यो सहकारी बजार विकास कार्यक्रम अन्तर्गत उहाँहरूसँग त्यो कार्यक्रमसँग 2023 सम्म एउटा कार्यक्रम लागू भएको छ, जसको काम चाहिँ किसानको उत्पादनलाई बजारसम्म लाने भन्ने नै हो। त्यस्तो र त्यसमा विशेष गरेर अहिले हामीले त्यो कार्यक्रमसँग मिलेर सहकारी संस्थाहरू मार्फत सहकारी संस्थामा किसानहरूलाई आबद्ध गराउने र किसानहरूलाई उनीहरूको क्षमता वृद्धि गर्ने र किसानहरूलाई अन्य प्राविधिक रूपमा सहयोग पनि प्रदान गर्दै सहकारी संस्था मार्फत किसानको उत्पादनलाई चाहिँ जम्मा गर्ने अथवा चाहिँ कलेक्सन गर्ने अनि त्यस पछाडि सहकारी संस्था मार्फतै बजारीकरण गर्ने उद्देश्य अन्तर्गतको त्यो कार्यक्रम भएको हुँदाखेरि अहिले सहकारी संस्थाहरू छनौट भएर 12वटा, यस जिल्लामा 12वटा सहकारी संस्थाहरू छनौट भएर ती सहकारी संस्थाहरू मार्फत कलेक्सन सेन्टर, जो चाहिँ तरकारी तथा फलफुल कलेक्सन सेन्टरको निर्माण भएको छ। 8वटा कलेक्सन सेन्टरको निर्माण भएको छ। भनेको तपाईहरूले त्यहाँ ल्याएर त्यो तरकारी अथवा किसानहरूको जुन बारीको उत्पादनलाई बजारसम्म पुर्याउने अभ्यास सुरु भइसक्यो कि अथवा तपाईहरू भर्खर तयारी मात्रै गर्दै हुनुहुन्छ? होइन, हामीले अब यसलाई तपाईँ भनौँ हामी एकदम अन्तिम चरणमा छौँ। अब रिजल्टको अन्तिम चरणमा छौँ। काम पुरै भइसकेको छ। मैले तपाईँलाई अब जस्तै किसानहरूको ठाउँमा किसानहरू जुन सहकारीमा आबद्ध छन्, समूहमा आबद्ध छन्, तिनीहरूले उत्पादन गर्छन् र त्यो उत्पादनलाई सहकारी संस्था, जुन चाहिँ स्थानीय लेभलमा सहकारी संस्था छ, त्यसले चाहिँ सङ्कलन गर्छ। सङ्कलनको निमित्त चाहिने हामीले भौतिक पूर्वाधारहरू
निर्माण भइसकेको अवस्था छ, 8वटा बनाइसकेको अवस्था छ र अरूको पनि बनाउने क्रममा अथवा चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्ने क्रममा हामी छौँ। र त्यस्तै गरेर बजारको निमित्त पनि जिल्ला सहकारी सङ्घ ललितपुरमा आफ्नै स्वामित्वमा रहेको भवन छ र त्यो भवनमा जिल्ला सहकारी सङ्घको भवनमा जिल्ला स्तरीय बजार निर्माणको निमित्त अब सहकारी संस्थामा उत्पादन भएका अथवा सहकारीमा कलेक्सन भएका वस्तु बिक्रीको निमित्त बजार तयार भइसकेको छ, र्याकहरू तयार भइसकेको छ। यो लकडाउनको कारणले गर्दाखेरि अध्यक्षज्यू तपाईँसँगको कुराकानी गर्दै गर्दाखेरि कोही सम्पर्कमा हुनुहुन्छ, श्रोता तेह्रथुमबाट हुनुहुन्छ, उहाँको केही प्रश्न जिज्ञासा विचार छ, त्यो सुनौ, त्यसपछि हामी छलफललाई फेरि अगाडि बढाउँला। हुन्छ। हजुर नमस्ते, म तेह्रथुमबाट दीपक सङ्ग्रला बोलेको। मेरो एउटा सानो भनाइ राख्न चाहन्छु। किसानले असारे मकै रोपेको पुरा खडेरीले खाएको र अहिले पानीले पुरा सखात पारेर खेतको मकै पुरा खत्तम भएको र बारीको मकै पनि पुरा नगदे बाली, बारीको मकै पनि पुरा किराले गोबर खाएको र पुरा नष्ट किसानको भएको र फौजी किराले पुरा नष्ट गरेको हुनाले र सम्बन्धित नेपाल सरकारको कृषि मन्त्रालयबाट र स्थानीय तहबाट यसको रोकथाम गर्नेदेखि हामी जस्ता किसानहरू आवृत हुने थियौँ र भोलि बिहान 6:30 बजेको सामुदायिक सुरक्षा नेटवर्कमा प्रसारित गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। अध्यक्षज्यू, अब यो कार्यक्रम त अहिले ललितपुर लगायतका केही सीमित जिल्लामा छ, यद्यपि तेह्रथुमबाट एकजना किसानले फोन गर्नुभयो। त्यस क्षेत्रका किसानहरूको उत्पादन बजारसम्म पुर्याउनको लागि स्थानीय सरकारवाला निकायले चाहिँ कुनै त्यस्तो समन्वय गर्न सक्छन् कि सक्दैनन्, यो कुरा चाहिँ तपाईँले बताउनु पर्यो। तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। अब एउटा सीमित क्षेत्रको मात्र बजार अथवा सीमित क्षेत्रको मात्र उत्पादनलाई लिएर बजारीकरण गर्ने भन्ने कुरा होइन। सकेसम्म यो कार्यक्रमले चाहिँ यसमा चाहिँ यो कार्यक्रममा चाहिँ पालिका स्तरीय बजार, जिल्ला स्तरीय बजार र सेटेलाइट मार्केट भनेर 3 किसिमको बजारहरूको यसमा चाहिँ व्यवस्था गरिएको छ। त्यसकारण अब अहिले हामीले बजार सुरु गरिसकेपछि त्यहाँ हाम्रो डिमान्ड कस्तो हुन्छ र कसरी सप्लाई गर्न सकिन्छ र त्यो सप्लाई चाहिँ हाम्रो सहकारी संस्थाहरू मार्फतबाट पहिला सुरुमा पुग्छ कि पुग्दैन, त्यो पुगेन भने पनि उता ल्याउन सक्ने वातावरणहरू बन्न सक्छ। त्यो चाहिँ राष्ट्रिय लेभलमा नेटवर्किङ गर्नुपर्ने विषय भएको हुँदाखेरि पहिला हामी अहिले आफै चाहिँ पहिला बजार सञ्चालन गर्ने विषय नै महत्त्वपूर्ण रहेको छ। अध्यक्षज्यू, जस्तो यदि तपाईँ यो जिल्लामा सञ्चालन गर्दै हुनुहुन्छ, अरू कुनै जिल्लामा जुन ठाउँमा कार्यक्रम सञ्चालन भएको छैन तर सरकारवाला निकायको बीचमा यस्तो बजार त्यो बनाउने र बजारमा किसानको उत्पादन लग्ने बारेमा यदि उहाँहरूले त्यहाँका किसानले सोच्नु भयो भने त्यो कतिको सम्भव छ? त्यो सम्भव छ, तर के हुनु पर्यो भनेदेखि हाम्रो चाहिँ सहकारी बजार विकास कार्यक्रम भनेर यो कार्यक्रम चाहिँ सहकारी मार्फत बजारीकरण गर्ने कार्यक्रम रहेको कारण गर्दाखेरि त्यो हाम्रो यसको मुख्य उद्देश्य चाहिँ किसानलाई बारीमा राख्ने, बुझ्नुहोस् है, यसको मुख्य उद्देश्य किसानलाई बारीमा राख्ने र किसानको उत्पादनलाई सहकारी मार्फतबाट बजारीकरण गर्ने। जुन चाहिँ अहिले भइरहेको बजारमा जुन किसिमको चाहिँ बिचौलियाहरू बढी छन्, धेरै छन्, जसको एउटा भनौँ एकछिनको लागि किसानले उत्पादन गरेको वस्तु 10 रुपियाँ परल मूल्य छ भने किसानले बाध्य भएर 12 रुपियाँ 10 रुपियाँमा बेच्नुपर्ने हुन्छ र तर त्यही मूल्य चाहिँ बजारमा गएर चाहिँ 70, 80 रुपियाँ, 50 रुपियाँ, 40 रुपियाँ भनौँ न, एकदम अस्वाभाविक रूपमा चाहिँ किसानको उत्पादन गर्नेले चाहिँ कम प्राप्त भइरहेको छ। तर बिचौलियाहरूले सबै त्यो बीचको कमिसन त्यो नाफा खाँदाखेरि किसानहरू मर्कामा परेको कुरा छ। अध्यक्षज्यू, अहिले तपाईँसँग कुराकानी गर्दा गर्दै ललितपुरबाट कोही अहिले हामीसँग सम्पर्कमा हुनुहुन्छ, उहाँसँगको कुराकानी, उहाँको विचार प्रश्न लिउँ, त्यसपछि फेरि तपाईँसँगको छलफल अगाडि बढाउँला। हेलो। हेलो हजुर नमस्ते, कहाँदेखि को बोल्नुहुन्छ? नमस्ते हजुर, म प्रमिला बस्नेत केसी, गोदावरी नगरपालिकाबाट। म राष्ट्रिय कृषक समूह महासङ्घको चाहिँ केन्द्रीय सदस्य हुँ। अहिले हामीसँग जिल्ला सहकारी सङ्घ ललितपुरका अध्यक्ष माधव दुलाल हुनुहुन्छ। अहिले किसानहरूको उत्पादनलाई बजारसम्म पुर्याउनको लागि उहाँहरूले अभ्यास सुरु गर्नु भएको छ, यसबारेमा तपाईँहरूलाई अथवा त्यस क्षेत्रका अरू किसानलाई जानकारी कतिको छ? यसमा चाहिँ अब सर हाम्रो अध्यक्षजी माधव दुलालजीलाई पनि धेरै कुरा थाहा छ यो सम्बन्धी। अब मैले त भनिरहनु पर्ने अवस्था त छैन जस्तो लाग्छ होइन।
तर मेरो विचारले हेर्दाखेरि चाहिँ अब म पनि एउटा भनौँ न ग्रामीण क्षेत्रको भएको कारणले गर्दाखेरि चाहिँ मैले भोगेका कुराहरूबाट चाहिँ मेरा स्थानीय किसानहरूले दिदीबहिनीहरूले कसरी भोगाइ गर्नु भएको छ भन्ने कुरा चाहिँ उहाँहरूले जुन उत्पादन गर्नुहुन्छ अब बजारसम्म लानको लागि उहाँहरूको घरको परिवारबाट त्यति सबैको पहुँच पुगेको हुँदैन। आफैले डोकोमा हालेर लगनखेलको बजारसम्म अथवा त्यहाँभन्दा कता लान सकिन्छ भनेर लान खोज्दाखेरि चाहिँ अहिलेको यो लकडाउनको परिस्थितिमा गाडी बन्द भएको अब विभिन्न मापदण्डहरू छन्। ती अवरोधहरूलाई चाहिँ उहाँहरूले पन्छाएर हिँड्नुपर्ने अवस्थामा चाहिँ साह्रै नै गाह्रो भएको छ। अहिलेको अवस्थामा सहकारीहरूले किसानहरूको लागि के गरिदिनु पर्यो, के गर्नु पर्यो? हजुर, अब सहकारीहरू चाहिँ अब जस्तो हाम्रो टोलमा छ नि त, यो सहकारीहरू हुँदाखेरि चाहिँ सहकारीहरूले चाहिँ अब लक्षित किसानहरू कति छन्, ती किसानहरूका मर्का के छन् र उहाँहरूलाई कसरी हामीले माथि लान सकिन्छ भन्ने हिसाबले चाहिँ अलिकति सहुलियत दिएर समूहहरूलाई आबद्ध गरेर उहाँका उत्पादित वस्तुहरूलाई आफूले किनिदिएर त्यसलाई चाहिँ बजारीकरण अथवा किनिदिएर अथवा उहाँहरूलाई नै समेटेर स्थानीय स्तरबाट ओडाबाट हुन्छ कि नगरपालिका समन्वय गरेर हुन्छ कि अब त्यो त्यसरी चाहिँ समन्वय गरेर बिक्री गरिदिए किसान अलि उत्साहित हुन्थे। हस्, धेरै धन्यवाद छ यहाँको प्रश्नको लागि। हामी अध्यक्षज्यूसँग यो प्रश्नको बारेमा छलफल गर्छौँ। अध्यक्षज्यू, उहाँले जुन यो बन्दाबन्दीको बेलामा किसानहरूलाई समस्या परेको छ भन्नुभएको छ, छोटकरीमा आफ्नो विचार राखिदिनु होला अध्यक्ष। एकदम धन्यवाद। उहाँले एकदम जेन्युन कुरा उठाउनु भएको छ। वास्तवमा भन्ने भने यो कार्यक्रम यो ललितपुर जिल्लाको यो उहाँ जुन ठाउँबाट कुरा गर्दै हुन्छ गोदौरीबाट, यो गोदावरी नगरपालिकामा पनि यो कार्यक्रम सञ्चालन भएको छ र यो कार्यक्रम चाहिँ गोदावरी नगरपालिकाका 4वटा ओडामा पनि सञ्चालन भएको छ। र अहिले जुन लकडाउनको परिस्थिति छ, यो लकडाउनभन्दा अगाडि नै गोदावरी नगरपालिकाका 3टा सहकारी संस्थालाई चाहिँ यो कार्यक्रमले चाहिँ निःशुल्क रूपमा चाहिँ ढुवानीको साधन पनि हामीले दिइसकेका छौँ। अध्यक्षज्यू, हामीलाई सामाजिक सञ्जालमा केही प्रश्नहरू प्राप्त भएका छन्, म तपाईँसँग राख्छु। हामीलाई मनोज कुमारले लेख्नु भएको छ, राष्ट्रिय अर्थतन्त्रको प्रमुख आधार स्तम्भ सहकारी हो, जसले किसानलाई पनि अधिकतम सहयोग गरी उत्पादनमा वृद्धि गर्न सक्छन्, तर त्यस्तो हुँदै छैन। किसानलाई आवश्यक पर्ने बिउ, मल, तालिम, त्यसै गरी सेमिनार जस्ता कार्यक्रम मार्फत सहकारीले किसानहरूलाई आकर्षित गर्नको लागि तपाईँको योजना के छ भन्नुभएको छ एउटा कुरा। अर्को चाहिँ हिक्मत विष्टले सोध्नु भएको छ, किसानले मल, खाद, बिउ, बिजन पनि पाइँदैन, सहकारीहरूले त्यसमा पनि अहिले किसानहरूको लागि यो लकडाउनको निषेधाज्ञाका कारणले गर्दाखेरि त्यसमा केन्द्रित गर्दा कसो होला भन्नुभएको छ। अर्को एउटा प्रश्न चाहिँ पुरुषोत्तम महराले, अहिले मकै कुटाउने तथा मकै खन्ने समय हो, यस्तो बेलामा मल, बिउ, बिजनको लागि पनि सहकारीहरू अलिकति सक्रिय भएर अगाडि बढ्नु पर्यो भन्नुभएको छ। छोटकरीमा जवाब दिनु होला। हुन्छ, यो चाहिँ वास्तवमा भने मलको लागि जुन अब कृषि सामग्री के त्यो हाम्रो मल दिने जुन कृषि सामग्री कम्पनी जुन छ त्यो मार्फतबाट दिनुपर्ने मलहरू पनि कृषि सहकारी मार्फतबाट दिने व्यवस्था छँदैछ। तर अहिले यो लकडाउनको परिस्थितिले गर्दाखेरि एकदम अब निक्लिन सक्ने अवस्था कसैको छैन, सबैजना त्रसित र आक्रान्तित भएको छ। भनेपछि सहकारी बजार कार्यक्रम अन्तर्गत अहिले मल, बिउ, बिजन अथवा अरू प्रविधिको त्यो सहयोगको कुरा चाहिँ छैन कि छ? यो चाहिँ छैन, यो अहिलेलाई चाहिँ छैन। तर गत वर्ष चाहिँ हामीले नमुनाको रूपमा बिउहरू चाहिँ हामीले दिएका थियौँ होइन, जसको त्यति राम्रो परिणाम आउन सकेन। बिउ भनेको हामीले चाहिँ अब यो बिउ किसानसँग अलिकति हुक भोलममा दिनुपर्ने बिउ चाहिँ हामीले दिन सकेनौँ। अब यो इकोनोमीको कारणले गर्दाखेरि त्यसको कारणले परिणाम त्यति आउन सकेन र यो वर्ष बिउ दिने कार्यक्रम चाहिँ छैन। मलको विषयमा सहकारी संस्थाहरूले पहिलादेखि नै ललितपुरमा सहकारी संस्था मार्फतै मलहरू वितरण भइरहेको अवस्थाहरू छ। अहिले धेरै धन्यवाद छ अध्यक्षज्यू समयको लागि यहाँलाई। हामी कार्यक्रम जीवन रक्षामा छौँ। ललितपुर सहकारी सङ्घका अध्यक्ष माधव दुलाल हामीसँग हुनुहुन्थ्यो र अब हामी कुराकानी गर्दैछौँ राष्ट्रिय परियोजना प्रबन्धक, शहरी विकास कार्यक्रमका परियोजना प्रबन्धक हुनुहुन्छ सुमन शेखर मानन्धर अहिले टेलिफोन सम्पर्कमा। प्रबन्धकज्यू, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई। नमस्कार हजुर, धन्यवाद। यो जुन कार्यक्रम हामीले सञ्चालन गर्दैछौँ, यद्यपि यो देशैभरि त सञ्चालन हुन सकेको छैन, तर अहिलेसम्मको स्थिति हेर्दाखेरि यो कार्यक्रमबाट किसानहरूको बारीको उत्पादन बजारसम्म पुर्याउनको लागि हामी सक्छौँ अथवा यो किसानको उत्पादनलाई यो बजारले धान्न सक्छ भन्ने स्थिति छ कि अथवा यो भर्खर प्रयोगको रूपमा मात्रै हो, बिस्तारै अगाडि बढ्छ भन्ने कुरा हो? धन्यवाद।
यो चाहिँ अहिले एउटा प्रयोगको जस्तो नै यो पाइलटिङ प्रोजेक्टको रूपमा हामी सुरु गरेका छौँ। खास गरी यो बागमती प्रदेशको 6वटा जिल्लामा चितवन, धादिङ, काभ्रे, मकवानपुर, नुवाकोट र ललितपुरको 18वटा पालिकाहरूमा हामीले सञ्चालन गरेका छौँ। करिब हामीले 72वटा चाहिँ पकेट एरियामा काम सुरु गरेका छौँ र यो जुन अब सहकारी मार्फत किसानहरूको उत्पादनलाई सहकारीकै बजार प्रणालीबाट उपभोक्तासम्म पुर्याउने भन्ने जुन हाम्रो लक्ष्य लिएको छ, यो चाहिँ अब 2018देखि सुरु भएको हो र पोहोर सालदेखि जुन पिकअप लिने बेलामा अलिकति यो कोरोनाले गर्दाखेरि यो बन्दाबन्दीले गर्दाखेरि अलिकति हामीलाई पनि असर चाहिँ पारेको छ यो कार्यक्रमलाई र अहिलेसम्मको बिस्तारै नतिजा हेर्दाखेरि चाहिँ यसमा चाहिँ हामी आफ्नो लक्ष्यतिर नै हामी बढिरहेको जस्तो लाग्छ मलाई। हामीसँग अहिले देशका विभिन्न क्षेत्रबाट पनि केही नागरिकहरूले आफ्नो विचार, प्रश्न र त्यस क्षेत्रको लागि किसानलाई के गर्न सकिन्छ भन्ने बारेमा विचार पठाउनु भएको छ। म पाल्पाबाट एकजना सृजना कुँवरले आफ्नो प्रश्न र किसानहरूको उत्पादनको बारेमा प्रश्न पठाउनु भएको छ। म यहाँ समक्ष प्रस्तुत गर्छु, त्यसपछि छलफल अगाडि बढाउँला। म पाल्पाको रिब्दीकोटबाट सृजना कुँवर। पाल्पामा लकडाउन भएको ठ्याक्कै 1 महिना भएको छ। दैनिकी असहज रहेको छ। हामी किसान बारीभरि बन्दा सेमी लगायतका तरकारी उत्पादन छ, न बजार मूल्य राम्रो छ, न उत्पादन भएको तरकारी बजार पठाउन सकिएको छ। स्थानीय स्तरमा बेच्न पनि सबै पसल बन्द छ। व्यावसायिक रूपमा खेती गर्ने म जस्ता किसानलाई यो समय समस्या नै छ। बन्दाबन्दी कहिलेसम्म हो? खेती किसान गरेर साँझ बिहान खाने किसानलाई समस्या नै छ। यो जुन सहकारी बजार विकास कार्यक्रमको बारेमा हामी एकैछिनमा कुराकानी गरौँला, तर त्योभन्दा अगाडि किसान त यो देशैभर यो अधिकांश बहुमत सङ्ख्या नै किसानको यो मुलुकमा छ। त्यसो हुँदाखेरि यो कार्यक्रम जस्तो त्यो मोडेलमा, त्यो प्रारूपमा चाहिँ हामी अरू स्थानीय तहमा स्थानीय सरकारहरूले यो कार्यक्रममा अपनत्व लिएर सञ्चालन गर्न सक्छन् कि सक्दैनन्? यो कार्यक्रम अहिले बागमतीमा सुरु भएको छ र यसको चाहिँ अहिलेसम्मको रिजल्ट हेर्दाखेरि हामी चाहिँ अलिकति यसमा एकदम आशावादी छौँ र यसलाई अब हामीले जुन अब भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्रालय मार्फत यो कार्यक्रम सञ्चालन भइरहेछ। यो कार्यक्रमलाई हामीले 7वटा प्रदेशमा लाने पनि हामीले सोचिरहेका छौँ र अहिलेसम्मको रिजल्ट हेर्दाखेरि त्यो सम्भावना चाहिँ हामीले देख्छौँ। कार्यक्रम सञ्चालन नभएका जिल्लामा पनि किसानहरूले अथवा स्थानीय सरकारको बीचमा समन्वय गरेर त्यो अभ्यास गर्न सकिन्छ होला कि सकिँदैन? सहकारी बजारको एउटा कुरा म के स्पष्ट पारिदिन चाहन्छु भनेदेखि नि, जस्तै कि अब यो परियोजना भन्ने एउटा कार्यक्रम एउटा मोडेल प्रोजेक्ट हो। यो हामी सबै 77वटा जिल्लामा हामी लागू गर्न सक्छौँ। विभिन्न कारणले गर्दाखेरि, आर्थिक कारणले गर्दाखेरि आफ्नो चाहिँ लिमिटेसनहरू हुन्छ होइन। तर यसले जुन एउटा किसिमको डाइरेक्सन दिएको छ, एउटा जुन किसिमको यसले चाहिँ एउटा बाटो देखाएको छ, जस्तो कि अब जिल्ला सहकारी सङ्घ साथै मलाई जहाँसम्म लाग्छ 77वटा जिल्लामा जिल्ला सहकारी सङ्घ हुनुहुन्छ। त्यस्तै उहाँहरूको एउटा खाता संस्था जुन राष्ट्रिय सहकारी महासङ्घमा पनि हामी समन्वय गरिरहेका छौँ र यो कार्यक्रम लागू नभएको जिल्लामा पनि त्यहाँका किसानहरूले आफ्नो कुनै एउटा सहकारी स्थापना गरेर त्यो सहकारी संस्थालाई जिल्ला सहकारी सङ्घसँग आबद्ध गराएर त्यहाँको चाहिँ अब अरू स्थानीय निकायहरूसँग समन्वय गर्नुभयो भने अवश्य पनि यो सहकारीबाट बजारीकरण गर्ने यो जुन व्यवस्था छ यो चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई। मानन्दरजी, अहिले हामीसँग कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको प्रश्न विचार के छ सुनौ। हेलो। हजुर नमस्कार। हजुर नमस्कार। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? तपाईँको छोटकरी प्रश्न विचार के छ? मेरो नाम महानन्द सापकोटा। म चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घको जिल्ला मकवानपुर अध्यक्ष र केन्द्रीय सदस्य पनि। तपाईँको खास किसानको उत्पादनलाई बजारसम्म पुर्याउनको लागि सहकारी अथवा सरकारवाला निकायको अहिलेको तत्कालको अवस्था अथवा त्यो भूमिका के हुनुपर्छ भन्ने लाग्छ? यो यस्तो भइरहेछ, ग्याप कहाँनिर बिचमा रह्यो भने किसान र सहकारीको बिचमा केही ग्यापहरू छन्। किसान सबै सहकारीमा आबद्ध छैनन्। सहकारीमा आबद्ध नभइसकेपछि सहकारी मार्फत पाउने सेवा सुविधा किसानहरूले पाएका पनि छैनन् र किसानले उत्पादन गरेको वस्तु सहकारीले नउठाएको अवस्थाहरू पनि छन्। त्यसले गर्दाखेरि अब यसलाई न्यूनीकरण गर्नको लागि कमसेकम स्थानीय तह वडाले पनि चाहिँ साझेदारी संस्थासँग समन्वय गरेर काम गरिदियो भने अझ उपयुक्त र राम्रो हुन्थ्यो भन्ने लाग्छ। हस्, धेरै धन्यवाद छ यहाँको प्रश्न र सुझावको लागि। मानन्दरजी, यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ? यो एकदमै राम्रो सुझाव आएको छ होइन। अब यो सहकारी बजार विकास कार्यक्रम नाउनै सहकारी बजार विकास कार्यक्रम, यसले गर्दाखेरि हामीले सहकारीलाई छोडेर हामीले यो कार्यक्रम चलाउन सक्दैनौँ।
र मैले अघि पनि निवेदन गरेँ कि अहिले हाम्रो 6वटा जिल्लाको 18वटा पालिकामा हामीले काम गरेका छौँ भनेदेखि त्यहाँ जति पनि हामीले सहकारीहरू छानेका छौँ त्यो सम्बन्धित स्थानीय निकायसँग नै हामी समन्वय गरेर हामीले सहकारीहरू छानेका छौँ र कुनै पनि कृषकले यो सहकारी बजार विकास कार्यक्रम मार्फत आफ्नो उत्पादनलाई बिक्री गर्न चाहनुहुन्छ भनेदेखि अवश्य पनि आफ्नो नजिकैको कुनै एउटा सहकारीमा आबद्ध हुन चाहिँ जरुरी देखिन्छ। मानन्दरजी, अहिले हामीसँग काभ्रेबाट पनि कोही किसान हुनुहुन्छ, उहाँको कुरा पनि सुनौँ हामी। नमस्कार, मेरो नाम सेमन्तराज सापकोटा, रोसी 10 वाल्टिङ काभ्रे प्लाञ्चोक जिल्लाको कृषक। सहकारी मार्फत हामीलाई मल बिउ औजार समयमा उपलब्ध गराइदिनु पर्यो। हामीले लकडाउनको कारण मल बिउ बिजन समयमा उपलब्ध हामीलाई हुन सकेको छैन। त्यसलाई सरकारले चाहिँ सहकारी मार्फत जिम्मा लगाएको छ। त्यो सरकारी मार्फत जिम्मा लगाएको सहकारीहरूले चाहिँ त्यो मल बिजनलाई कृषक समक्ष छिटोभन्दा छिटो उपलब्ध गराइदिनु पर्यो भन्ने हाम्रो भनाइ छ। यो अहिले त बजारको मात्रै हामी कुराकानी गरिराखेका छौँ, यद्यपि यो जुन किसानहरूलाई मल बिउ बिजनको समन्वय गर्ने सन्दर्भमा पनि सहकारीसँग यहाँहरूको केही त्यस्तो समन्वय भइराखेको छ कि छैन? अहिले हामीले यो मल र बिउको लागि चाहिँ खास गरी अब कृषि मन्त्रालयले चाहिँ हेर्ने गरेको छ होइन, र उहाँले पनि अहिले सहकारीहरू मार्फतै मल वितरण गर्ने भन्ने जुन कुरा गर्नुभएको छ। र अहिलेको जुन यो भयावह परिस्थिति छ यो कोरोनाको कारणले गर्दाखेरि यो चाहिँ अब हामीले चाहिँ यसलाई अब लकडाउनलाई त हामी स्वीकार्नै पर्छ, किनभने सबभन्दा ठुलो त ज्यानको कुरा हो होइन। जाने रहेन भनेदेखि त मान्छेहरूले अरू देशले गरेर पनि काम छैन। त्यसले गर्दाखेरि अहिले जुन हाम्रो नेपाल सरकारले जुन अहिले यो कोरोना सङ्क्रमणलाई रोक्नको लागि जुन लकडाउन गरेको छ त्यो परिस्थितिमा हामी सबैजना संवेदनशील हुनु जरुरी छ। र अब यो लकडाउनले गर्दाखेरि विभिन्न ढुवानी साधनहरूको जुन अहिले चाहिँ आवत जावतमा जुन रोक लगाएको छ त्यसले गर्दाखेरि केही परिस्थिति चाहिँ अहिले गाह्रो भएको छ। अब आजदेखि जुन अहिले मैले समाचारमा सुनेअनुसार अझ अलिकता चाहिँ खुल्ला हुँदैछ, खास गरी काठमाडौँ उपत्यकामा भन्ने मैले सुनेको छु। बिस्तारै यो कोरोना सङ्क्रमण बिस्तारै कम हुँदै गएपछि बिस्तारै अब बजार पनि खुल्न थालेपछि यसको समस्या सायद हट्न सक्छ। र यसको लागि हामीले आवश्यक समन्वय चाहिँ हामीले कृषि मन्त्रालयसँग र सम्बन्धित सहकारीहरूसँग चाहिँ गर्न सक्छौँ। मानन्दरज्यू, हामीलाई अर्को एकजना कोही किसानले पनि आफ्नो प्रश्न विचार पठाउनु भएको छ। हजुर, मेरो गुनासो त्यो कृषकले चाहिँ जो उत्पादन गरेको फलफुल चाहिँ अत्यन्तै चाहिँ नासियो बिलासियो यो महामारीले गर्दाखेरि। त्यसको चाहिँ जनप्रतिनिधिहरूले पनि विचार गर्नुपर्ने कसरी चाहिँ यसलाई चाहिँ उचित एउटा चाहिँ भाव पाउने, उचित ठाउँमा लाने भनेर चाहिँ तर केही पनि हुन सकेन। लगभग 1.5 लाख जतिको लिचीहरू मेरो चाहिँ नासियो। 15-20 हजार जतिको केरा अनि लगभग 1.5 लाख जतिको लिची नासियो। धन्यवाद। मानन्दरजी, उहाँले आफ्नो ठेगाना त बताउनु भएको छैन, यद्यपि उहाँको जुन त्यो सन्दर्भ छ त्यो सन्दर्भलाई जोडेर स्थानीय सरकार र अहिले त सरकारवाला धेरै निकायहरू गाउँ स्तरमा धेरै त्यस क्षेत्रमा क्रियाशील छन्। उनीहरूको लागि तपाईँको केही सुझाव छ यसरी समन्वय गरेर अगाडि बढ्नुभयो भने त्यो उत्पादनले बजार पाउन सक्छ भन्ने बारेमा? मानन्दरजी सुन्दै हुनुहुन्छ? हामी कार्यक्रम जीवन रक्षामा छौँ। मानन्दरजी सुन्दै हुनुहुन्छ हामीलाई? हजुर, यसको लागि समन्वय कसरी गर्न सक्छन् यदि यो कार्यक्रम सञ्चालन नभएको तर अरू क्षेत्रका नागरिक पनि यो कार्यक्रम मार्फत अथवा यस्तै यो प्रारूपबाट आउन चाहे भने? अब अघि जुन महानुभावले मलाई फोन गर्नुभयो होइन, हामीलाई फोन गर्नुभयो, उहाँ त प्रतिनिधि पात्र मात्र हुनुहुन्छ र उहाँको जस्तो समस्या देशभरि नै सबै किसानहरूलाई छ होइन। उहाँको चाहिँ 1.5 लाख जति नोक्सान भयो भन्नुभयो। नोक्सानले धेरै किसानहरूलाई भएको छ र यसको लागि केही न केही बाध्यताहरू हाम्रो पनि छ। अहिले जुन बजारहरू बन्द छ, बिहान चाहिँ 9 बजेसम्म मात्र बजार खोल्न दिने, अझ किराना पसल खोल्न दिने भन्ने होइन, र तरकारी फलफुललाई ढुवानी गर्न दिने भने पनि कुनै कुनै ठाउँमा चाहिँ रोक लगाएको पनि हामी सुनेका छौँ। र अहिलेलाई सबभन्दा मेरो विचारले कुनै पनि किसानहरू नेपालको जुनैसुकै क्षेत्रमा भए पनि उहाँले आफ्नो स्थानीय सरकारलाई गएर त्यहाँको चाहिँ सम्बन्धित कुनै सहकारीहरू छ भनेदेखि त्यो सहकारीहरू मार्फत चाहिँ केही उहाँहरूले अलिकता
पहल गर्नुभयो भने यसको चाहिँ समस्याको समाधान निस्कन सक्छ। मानन्दरज्यू, अब हामी कार्यक्रमको करिब अन्तमा आउँदैछौँ। सहकारी विकास यो कार्यक्रम अन्तर्गत किसानहरूको कति मात्राको उत्पादन बजारसम्म पुर्याउने, यसको मापदण्ड, यसको प्रक्रिया के हुने भन्ने बारेमा के छ त्यो छोटकरीमा बताउनको लागि अनुरोध गर्दछु। अहिले हामीसँग करिब 72वटा पकेट एरियामा 71वटा सहकारीसँग काम गरेका छौँ। करिब हामीसँग 14,000 जति किसानहरू आबद्ध हुनुहुन्छ र अहिले हामीले अघि हाम्रो जिल्ला सहकारी सङ्घ ललितपुरको अध्यक्षले पनि भनिहाल्नुभयो, अहिले हाम्रो चाहिँ खास गरी प्रारम्भिक स्तरमा चाहिँ 50वटा जति सङ्कलन केन्द्र बनाएका छौँ भनेदेखि केही जिल्ला स्तरीय मार्केटहरू बनाएको छ भने स्याटेलाइट मार्केट भन्ने काठमाडौँ उपत्यकामा अहिले काबेलको कपनमा सुरु भएको छ र ललितपुरमा पनि सुरु गर्ने वाला छौँ। त्यसले गर्दा अहिले चाहिँ यति नै भनौँ भनेर हामी चाहिँ यकिनका साथ हामी भन्नु सक्दैनौँ। तर हामीलाई जहाँसम्म लाग्छ कि यो बिस्तारै हामीले यो मार्केटहरू बनाउँदै गएर किसानहरूले उत्पादन गरेको हाम्रो जुन जति पनि सहकारी संस्थामा आबद्ध किसानहरूको सकेसम्म बढीभन्दा बढी उहाँहरूको उत्पादनलाई हामीले बजारसम्म पुर्याउने कोसिस गर्छौँ। सहकारी बजार विकास कार्यक्रम नेपाल सरकार, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय तथा संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमद्वारा सन् 2018 फेब्रुअरीबाट यो कार्यक्रम सुरु गरियो र बजार संरचनाको स्थापना सङ्कलन केन्द्र अहिलेसम्म 49, चाभेल, काठमाडौँ, महालक्ष्मी स्थान, ललितपुरमा सेटेलाइट सहकारीको बजार, नुवाकोट र काभ्रेमा जिल्ला सहकारी बजार, त्यसैगरी रत्ननगर नगरपालिका र बेनीघाट रोराङ गाउँपालिकामा पनि पालिका स्तरीय सहकारी बजारको स्थापना गरिएको छ। भरतपुरमा क्षेत्रीय स्तरको सहकारी बजार स्थापना गरिएको छ। मानन्दरज्यू, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद हजुर। धेरै धन्यवाद। सहकारी विकास कार्यक्रमका राष्ट्रिय परियोजना प्रबन्धक सुमन शेखर मानन्दर हुनुहुन्थ्यो। हामी कार्यक्रम जीवन रक्षाको करिब अन्तमा आइपुगेका छौँ। आजको कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रम जीवन रक्षा लिएर आउँदो अङ्कमा फेरि पनि उपस्थित हुनेछौँ। आजको कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुन्छ। यसका लागि हाम्रो इमेल ठेगाना sazakhbar@gmail.com, IVR नम्बर 015260 फोन गरेर पनि दिएको निर्देशन अनुसार आफ्नो विचार रेकर्ड गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज CIN साझा खबर वा ट्विटर ह्यान्डल CIN खबरमा पनि तपाईँ मेन्सन गर्न सक्नुहुनेछ। कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धेरै धन्यवाद दिँदै रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।